अहिले बहिनी बनिरहेको रहेछ आफ्नो लक्ष्मीभित्र आउनु होला जस्तै चाहिँ लस्से खबाट पनि टाढा पर क्या साथीहरू पहिलाको अचार बनाउनु लागेको म पहिलाको अचार कसरी बनाउने भन्दा हल्का रेसिपी पनि देखाइदिन्छु हाई गाइज नमस्ते वेलकम टु माई युट्युब च्यानल अनि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला सो आज पनि मैले न्यू डे न्यू भ्लग लिएर आइसकेको छु म भावना श्रेष्ठ है अनि आज चाहिँ लक्ष्मी पूजा रहेको छ होइन सबैजनालाई चाहिँ लक्ष्मी पूजा राम्रोसँगले गर्नु होला आफ्नो घरमा लक्ष्मी भित्र्याउनु होला म जस्तै होइन हाम्रो घरमा चाहिँ लक्ष्मी पूजा गर्न मिलेन किनभने अलरेडी हाम्रो घरमा चाहिँ एकजना नयाँ हाम्रो घरमा होइन हाम्रो खानदानमा नयाँ बोर्नको जन्म भएको छ सया अनि त्यो भएपछि हामीलाई चाहिँ के भन्छ सुत्केरी लागेको हुन्छ नि सुत्केरीको त्यो बार्न पर्ने हुँदो रहेछ अनि त्यो हुँदाखेरि चाहिँ हाम्रोमा अलरेडी नयाँ कुरा भित्रेकोले गर्दाखेरि हामीले लक्ष्मी भित्राउन पाइएन है अनि त्यसको के अरे भाइटिकाको अघिल्लो दिन चाहिँ हामी उम्किन पाउने रहेछ अनि त्यही भएर चाहिँ आज पनि हाम्रो लक्ष्मी पूजा हुँदैन सया अब म चाहिँ आज ऱ्यान्डम भ्लग बनाउन गइरहेको छु आज म घरमा के गर्छु के हुँदैछ अनि त्यसपछि पोखराको झिलिमिली माहौल पनि बेलुकाको देखाउने छु है त सया हेर्नु होला हेरेर साथ दिनु होला अन्तिमसम्म हेरेर है प्लिज अब चाहिँ म लागेँ किचनतिर खाना बनाउँदै हुनुहुन्छ अनि म चाहिँ यहाँनिर करेलाको अचार बनाउनलाई करेला काटिसकेको छु अब दाल पाक्दैछ यसमा माम अनि साग पकाउने मेरोमा चाहिँ हामी खाना बनाउँदैछौँ दुईजना मिलेर अनि चाहिँ करेलाको अचार बनाउनु लागेको है अनि म करेलाको अचार कसरी बनाउने भन्दा हल्का रेसिपी पनि देखाइदिन्छु मैले दुई टाइम सुरुमा एकचोटि बनाएको थिएँ अनि यो चाहिँ सेकेन्ड टाइम भएर करेलाको अचार बनाएको तपाईँहरू पनि देखाइदिन्छु है त यहाँ चाहिँ खाना पाकिसकेको छ भने अब अचारको लागि चाहिँ हामीले यसलाई बफ्याउनु पर्ने हुन्छ अनि सो मैले चाहिँ बफ्याइरहेको छु करेलालाई यो चाहिँ लगभग भइसक्न लाग्यो है अब त्यसपछि चाहिँ म आलु बसाउँछु सँगै आलु बसाउँदा पनि हुन्थ्यो तर यहाँनिर यो के अरे करेलाको रस खाने भन्नुभयो नि त मम्मी बुवाले त्यही भएर चाहिँ रस राखिदिनको लागि चाहिँ यसरी बेग्लै उमालिरहेको छु मैले अनि सबै रेडी हुँदैछ साग बनाउँछु अनि अचार बनाउँछु अनि अचारको चाहिँ हल्का रेसिपी देखाइदिन्छु है त अब चाहिँ करेलालाई चाहिँ मजाले निचार्ने कतिले निचार्नुहुन्छ कि हुँदैन म चाहिँ प्रायः निचार्छु यो चाहिँ मलाई मेरो उताको मम्मीले सिकाउनु भएको रेसिपी हो अचार चाहिँ यस्तो भइसकेको छ लास्टमा चाहिँ हामीले अलिकति नुन र अलिकति अमिलो थप्नु पर्ने भयो यहाँ मैले चाहिँ बनाइसकेको अचार किचनको खानेकुरा सबै बनाइसकेँ अब म जान्छु लुगा सुकाउन यहाँ छ लुगा हाम्रो वासिङ मेसिनमा अब चाहिँ हामीले लुगा सुकाउनु गइरहेको छु के त मलाई कहाँ हुनुहुन्छ म थाहा छु न सो गाइज हामीले चाहिँ मैले चाहिँ खाना बनाएर लुगा सुकाएर सबै काम भ्याइसकेँ अनि अब भनेको चाहिँ यसो हेरेको त मेरो बुढा त पुरै उपस्थिति हुनुभयो कहाँबाट भनेको त पुरा गोप्रो सोप्रो बोकेर राइडमा जानुभएको रहेछ अनि देखाउँदै हुन्छ यहाँनिर हो अनि म मात्रै भिडियो स्टार्ट गरेको होला भनेको त यता सरले पनि भिडियो स्टार्ट गर्नुभएको रहेछ यहाँबाट होइन म त्यहाँबाट ठ्याक्क उकालोमा पुगेँ बाइक त भुर हुन्छ रोकिन्छ स्टार्टै हुन्न के भयो भनेर फेरि तेल त हालेको थिएँ भनेर अनि त्यसपछि त्यही रिजर्भ ट्याङ्की खोलिदिनु पऱ्यो भनेर यसो खोलेको त तेल त बाटोभरि आउँछ होला
अनि के भयो? त्यो पाइपै फुस्किरहेको रहेछ यहाँबाट उहाँसम्म चाहिँ पुगेको फेरि भित्र भएको त्यसले पुगेको होला क्या राति कसले चोर्दैछ जस्तो लाग्यो भित्र बाहिर छोड्दैन नि त कहाँ भयो? बाटोमै थियो नि त बाइक चोरेको पनि छैन फेरि पेट्रोल त छ त नै चोर्न लाग्यो आएर अनि भागे जस्तो फेरि मिस्त्रीलाई बोलाएर हामी खाना खानु लागेको यहाँ चाहिँ मेरो ह्यान्डसम भान्जा हुनुहुन्छ तिमी यहाँ हाय गर्नु न हेलो के गरेर अरे आलु अलिकति बेसी भयो कि गाइस म चाहिँ आज तपाईँहरूलाई पोखराको झिलिमिली माहौल तिहारको फेस्टिभल माहौल चाहिँ कस्तो छ भनेर देखाउन गइरहेको छु मैले पनि हेरेको छुइनँ होइन यहाँ कस्तो छ भनेर म बाहिर निस्केको छुइनँ नि त सो यहाँ तपाईँहरूलाई पनि म देखाउँछु है त यहाँ चाहिँ भर्खर अँध्यारो हुँदैछ अब चाहिँ झिलिमिली पाल्न थाल्नु भइसक्यो अब यहाँदेखि उता चाहिँ हाम्रो चोकतिर कस्तो छ के छ लेक साइडतिर कस्तो के बनाएको छ भनेर हेर्नलाई आज चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है हाम्रो मेरो साथीहरू पोखराको झिलिमिली ल तर त्यस्तो धेरै चाहिँ रहेन रहेछ है त्यस्तो धेरै चाहिँ नरहेछ सोचेको जस्तो अब लेफ्ट साइडतिर हेरौँ हामी चाहिँ लेफ्ट साइडतिर आइपुग्यौँ साथीहरू यस्तो छ लेफ्ट साइडतिरको झिलिमिली तर मलाई त्यस्तो धेरै झिलिमिली चाहिँ लागेन होइन धेरै भैलो देख्छौँ खेलेर नि लाइट त खासै धेरै लागेको त होइन यहाँनिर रमाइलो छ बिना लाइट पनि यत्तिकै झिलिमिली छ नि त त्यही भएर बाइक चाहिँ लास्टै खबाट पनि टाढा पऱ्यो क्या साथीहरू खत्तमबाट पनि खटारा पऱ्यो कि यसो त्यही भएर बाइक त यसरी बिच बाटोमा ड्याममा जति सुकै एक्सपोर्ट भयो भने सिकाउनु चाहिँ मैले पर्छ क्या साथीहरू कम थियो कि उनीहरूको मात्रै कम थियो कि तर बाइकको अलिअलि नलेज चाहिँ मलाई नै छ ज्यादा सिकाउँदैछु अझै स्टिल सिकाउँदैछु म मेरो बुढालाई बाइक कुदाउन त्यहाँ चाहिँ हाम्रो भाइहरू नै बहिनीहरू बहिनी बनिरहेको रहेछ बाइकले लास्टै धोका दियो साथीहरू लास्टै धोका दियो गियरै चेन्ज हुन्न बुढोले गियर लाउँदाखेरि पनि उभिएर बल्लाएर लाउनुपर्छ त्यही भएर लास्ट गरेर भयो अनि हल्का ग्यारेजमा आएर यहाँ गियर बनाउन आएको छौँ यस्तो भेट
चाहिँ हामीले होइन खाना नखाने विचार गरेर चाहिँ यतैतिर यस्तो भिड भएकोतिर खाना लागेको। हामीसँग होटल जाने पैसा पनि छैन साथीहरू। परबाट आँखाले हेरेर बस्नु परिरहेको छ, बाटो पारीबाट हेरेर बस्नु परिरहेको छ। त्यस्तो अवस्था भइसक्यो। पोखरा आएदेखि त हाम्रो खाजा आयो। तपाईँको चिकन हो? ए हो र ल है नेरसँग बे गरेर बफ भनेर लाज भन्दाखेरि त एक दिन्छु नि फेरि है। यहाँ चाहिँ अलिअलि बलेको रहेछ साथीहरू, झिलिमिली लाइट मैले भनेको जस्तो जस्तो टाइपको। अब हाम्रो चाहिँ यहाँ बम्पर गर्ने प्रोग्राम हुँदैछ होइन। लु त अर्को घरतिर चाहिँ नजाओस्, अरू जसुकै होस्। अरूको घरतिर चाहिँ नजाओस्, अरू जसुकै होस्। झिलिमिली झिलिमिली उता त आलु बम होइन। यो चाहिँ लास्ट हो है। केटाकेटी भन्दा बत्तर त छैनन् हाम्रो दाइहरू। छोरा जन्मिसक्यो अझै। छोरालाई के सिकाउने होला कि, म त टेन्सन भइसक्यो अहिले नै। आयो मैतिर आएर पड्क्यो नि छैन। अरू जासुकै यतै फर्के लाग्छ त हौ। अरे भाइ यहाँ त को बच्चा छ जस्तो लागिरहेको थियो यो घरमा त। भुइँमा नझर्दै पड्क्यो क्या यो घरमा त बच्चा छ जस्तो, सानो नानी छ जस्तो लागेको थियो। यता माथि जाने बेला रहेछ। माथि गएर बरु उसै गर्नु पर्यो एउटा। अर्को छैन त। मैले हो यहाँ राख्थेँ भने सोचेँ कि अडिँदो रहेछ यहाँ खाँदो रहेछ। अनि खोइ माथि गएर झिलिले पाँचवटा पड्किनु कसले यहाँ पड्काउने हुँदैन। पड्काउनु कसले झिलिमिली हुँदैन त के पड्काउनु। अलिक खुल्ला ठाउँ जान्छ माथि गएर यस्तो छरिन्छ नि त। आजलाई भइयो। म त्यहीलाई यत्रो बेर भिडियो राखेको। सानो बम छ पड्काउनु। यो बड्क्यो बरु खोर्सानी बम मुखमा खोर्सानी बम मुखमा राखेर पड्काउनु हुन्छ भने चाहिँ तपाईँको मुखमा राख्नु न। त्यो दाडी साडी पनि यसो अलिक मिल्थ्यो कि। दुईजना दाजु र भाइको मुखमा एउटा खोर्सानी बम पड्कायो त दाडी अलिक कम देखिन्थ्यो होला। सबै गयो मेरो त यहाँ मुटु नि अझै कस्तो भइरहेको छ चिसो।